Three in sectors such as hydropower, tourism, agriculture, and testament to the growing confidence in Nepal's economic potential that it will bring for Nepal's future development. Once again, I would like to thank you all. Thanks. That this public investment facility built framework relationship between Nepal and England in 1953, consolidate our long-term relationship and contribute to Nepal's economic stability and recovery through structural reforms and coordination with developers, making this partnership even more significant in this context and adapting to new circumstances. So I believe that this agreement suggests a significant contribution to strengthening public services and addressing investors, create a favorable business environment, which has recently been called through the Honorable Minister to potential Finnish investors. As a Nepal or Finland, we go Arctic side, I may not have to go uploading as you are not so. यस सार्वजनिक क्षेत्र लगानी सुविधा पिआरआई खाका सम्झौताले हाम्रो द्विपक्षीय सम्बन्धलाई अझ मजबुत बनाउँदै आर्थिक सामाजिक पूर्वाधार र उद्योग विकासका महत्त्वपूर्ण क्षेत्रमा सहयोग अघि बढाउन मार्ग प्रशस्त गर्ने विश्वास लिएको छु। नेपाल र फिनल्यान्ड बीच सन् 2053 कूटनीतिक सम्बन्ध स्थापना भएका विभिन्न क्षेत्रमा सहकार्य हुँदै आएको छ। आजको यस सम्झौताले दीर्घकालीन सम्बन्धलाई अझ सुदृढ बनाउँदै नेपालको आर्थिक रूपान्तरणमा थप योगदान पुर्याउने छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। सन् 2015 विनाशकारी भूकम्प, COVID-19 महामारी र विश्वव्यापी आर्थिक चुनौतीहरूको सामना गर्दै नेपालले आर्थिक स्थायित्व र पुनरुत्थानमा निरन्तर प्रयास गर्दै आइरहेको छ। संरचनागत सुधार तथा विकास साझेदारहरूसँगको समन्वयबाट नेपालले आर्थिक स्थायित्व कायम गर्दै दिगो विकासको लक्ष्य हासिल गर्न अग्रसर रहेको छ। नेपाल सन् 2026 विकासशील राष्ट्रमा स्तरोन्नति हुने लक्ष्य रहेको हुँदा यो साझेदारी अझै महत्त्वपूर्ण रहनेछ। प्रस्तुत सन्दर्भमा नेपालले दिगो र समावेशी आर्थिक वृद्धिको लक्ष्यलाई हासिल गर्न अग्रसर रहेको छ। विकासशील राष्ट्रमा यस्तो वृद्धि पश्चात अवसरहरूका साथसाथै चुनौतीहरू पनि सामना गर्नुपर्ने अवस्था छ। यस सन्दर्भमा वित्त परिचालन, अन्तर्राष्ट्रिय व्यापारमा सहुलियत एवं सुविधा र नयाँ परिस्थितिमा अनुकूल हुनका लागि आवश्यक क्षेत्रमा निरन्तर सहयोग र साझेदारी आवश्यक पर्नेछ। पिआइएफ जस्ता सम्झौताहरूले नेपालको विकासलाई सहजीकरण गर्दै यो सङ्क्रमणकाललाई सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास दिएको छु। सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाहरू सम्बन्धी खाका सम्झौता केवल एक औपचारिक दस्तावेज मात्र नभई नेपालको दिगो विकासको लागि निरन्तर प्रयासको प्रतिफल हो भन्ने मलाई लाग्दछ। सार्वजनिक सेवाको सुदृढीकरण र पूर्वाधारको आवश्यकतालाई सम्बोधन गर्न यसले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्दछु। स्वास्थ्य, शिक्षा, पानी आपूर्ति, यातायात र हरित पूर्वाधार जस्ता क्षेत्रमा फिनल्यान्डको अनुभवलाई नेपालले प्रभावकारी रूपमा उपयोग गर्न सक्नेछ। विशेष गरी जलवायु परिवर्तन व्यवस्थापन र स्रोतको दिगो उपयोगको लागि यसले नेपालको प्रयासलाई अझ सुदृढ बनाउनेछ। नेपाल सरकारले व्यवसायिक वातावरण सृजना गर्न नीतिगत कानुनी एवं संस्थागत सुधारको प्रयास गरेको छ। जसलाई हालै सार्वजनिक सार्वभौम क्रेडिट रेटिङ नतिजाले पुष्टि गरेको छ। यसले नेपालको आर्थिक तथा लगानीको वातावरणलाई अझ सुदृढ बनाउने तथा लगानीकर्ताहरूको मनोबल उच्च हुने विश्वास दिएको छु। जलविद्युत, पर्यटन, कृषि, सूचना प्रविधि र निर्माण जस्ता लाभका क्षेत्रहरूको सम्भावनाका कारण नेपालको लगानी वातावरण मजबुत रहेको छ। यस अवसरमा माननीय मन्त्रीज्यू मार्फत फिनल्यान्डका सम्भाव्य लगानीकर्ताहरू र पर्यटन क्षेत्रमा आबद्ध सबैलाई नेपालमा लगानी र अवसरका लागि हार्दिक निमन्त्रणा दिन चाहन्छु। नेपालको प्राकृतिक स्रोतहरू, विविध संस्कृति र दक्षिण एसियामा रहेको रणनीतिक स्थानका कारण जलविद्युत, पूर्वाधार, सूचना प्रविधि, कृषि र पर्यटन जस्ता क्षेत्रमा नेपालको अपार सम्भावना रहेको विषय अवगत गराउन चाहन्छु।
प्रस्तुत खाका सम्झौताले नेपालको दिगो विकासलाई विकास प्रयासलाई अझ मजबुत बनाउँदै स्थायी र दीर्घकालीन द्विपक्षीय सम्बन्धमा अर्को महत्त्वपूर्ण कोशिका थपेको छ। म विश्वस्त छु कि यस सम्झौताका परियोजनाहरूको सफल कार्यान्वयन मार्फत यसको प्रभावकारी उपयोग हुनेछ। माननीय मन्त्रीजीले आफ्नो मन्त्रीका क्रममा उपस्थित गर्नुभएका खाका सम्झौता र फिनल्यान्ड सरकारको नेपालमा गरेका विकास कार्यका विविध पक्षमा राख्नुभएको आफ्नो विचार र जानकारीको प्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। अन्त्यमा फिनल्यान्ड सरकारलाई नेपालको लागि पुर्याएको योगदानको लागि हार्दिक आभार व्यक्त गर्दछु। साथै नेपाल सहको सहायताले उच्च प्राथमिकता दिएकोमा माननीय मन्त्रीजीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो संयुक्त प्रयासले दुवै राष्ट्रका लागि समृद्ध भविष्य निर्माण गर्नेछ भन्नेमा म विश्वस्त छु। धन्यवाद।